आज हामीसँग अनबक्सिङ गर्न लागिरहेको छ यो प्याकेट। एक्चुअलीमा यो एउटा चाहिँ ट्राइपोड हो र यो ट्राइपोडको इमेज यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा। यसको इमेज चाहिँ यस्तो छ। मैले यो प्रोडक्ट एक्चुअलीमा इमेजमा जस्तो छ कि छैन, र यो प्रोडक्ट चाहिँ मैले पर्चेस गरेको मेन कारण तपाईँलाई देखाउन लागि हो। यदि तपाईँ सानो कम्फर्टेबल खालको एकदमै पोर्टेबल ट्राइपोड चाहनुहुन्छ, जुन ट्राइपोडले चाहिँ तपाईँले भिडियो खिच्न वा फेरि फोटो खिच्नको लागि एकदम सजिलो होस् र लिएर हिँड्न पनि एकदम सजिलो होस् भन्ने लाग्छ भने यो ट्राइपोड तपाईँको लागि हुनसक्छ भनेर मैले पर्चेस गरेको। लेट्स अनबक्स अनि यसको बारे अरू कुरा गर्दै गरौँला। सो यो चाहिँ मैले दराजबाट पर्चेस गरेको। दराजबाट पर्चेस गर्नुको एउटा राम्रो फाइदा के छ भने तपाईँलाई मन पऱ्यो भने तपाईँले रिटर्न गर्न सक्नुहुन्छ सजिलैसँग। अरूमा रिटर्न पर्चेस गर्नुहुन्छ भने तपाईँले रिटर्न गर्नको लागि पैसा तिर्नुपर्छ, र दराजमा चाहिँ तपाईँले पैसा तिर्नु पर्दैन। र हामी यसरी अनबक्सिङ गर्दाखेरि यदि तपाईँ हाम्रो च्यानल पहिलोपल्ट आउँदै हुनुहुन्छ भने हामी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब गर्दा मजाको अर्कै छुट्टै किसिमको मजा आउँछ क्या। त्यसपछि यो भिडियो तपाईँलाई मन पऱ्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र हाम्रो जति पनि तपाईँको मनमा विचारहरू क्वेसनहरू छन् सबैलाई कमेन्ट बक्समा लेखिदिनु होला। सो लेट्स ओपन इट। दराजको सबैभन्दा मनपर्ने कुरा नै के हो भन्दाखेरि तपाईँले यहाँ कुनै पनि प्रडक्टहरूलाई पर्चेस गर्नुहुन्छ त्यो प्रोडक्टलाई रिटर्न पनि सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले कुनै पेमेन्ट गर्नुपर्ने हुँदैन। वा फेरि तपाईँले कुनै प्रोडक्ट अर्डर गर्नुभयो र त्यो प्रोडक्ट चाहिँ तपाईँलाई मिस्टेक जस्तो लाग्यो भने तपाईँले सजिलैसँग यसलाई क्यान्सल गरिदिनु सक्नुहुन्छ र क्यान्सल गराउन सक्नुहुन्छ। सो तपाईँ दिन सक्नुहुन्छ यो पेजमा यस्तो छ। यस्तो किसिमको छ र अब हामी यसलाई अनबक्स गर्नेछौँ। एकदमै कम्प्याक्ट छ। यो इमेज देख्दै हुनुहुन्छ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ एकदमै कम्प्याक्ट छ। यसरी तपाईँ ट्राइपोडको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यसमा क्यामेरा पनि होल्ड गर्न सकिन्छ, सबै कुरा यसमा लेखिएको छ। सो मिनी सेल्फी स्टिक भनेर लेखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। यसको सबभन्दा राम्रो मलाई के लाग्यो, यसको यो हेड जुन टप रहेको छ यो चाहिँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। कतापट्टि यसलाई फोल्ड गर्ने वा कतापट्टि ढल्काएर तपाईँले फोटो खिच्न वा भिडियो गर्न चाहनुहुन्छ भने तपाईँ सजिलोसँग यसलाई फोल्ड गर्न सक्नुहुन्छ। र एज अ ट्राइपोड पनि प्रयोग भयो र एज अ सेल्फी स्टिक पनि प्रयोग भयो। सो तपाईँ यहाँ हेर्नुहुन्छ भने यहाँ पनि यसको बारेमा लेखिएको छ, NT19 लेखिएको छ। यसको चाहिँ 1.5 केजी लोडले थाल्न सक्छ भनेको छ। फोल्डेबल 18 सेन्टिमिटरको रहेको छ भने मिनिमम 14.3 सेन्टिमिटर रहेको छ, तर म्याक्सिमम चाहिँ 27.6 सेन्टिमिटर देखेको हाइट चाहिँ। अनि नेट वेटको कुरा गर्नुहुन्छ भने 132 ग्राम लेखिएको छ र सेक्सन चाहिँ 3वटा मात्र रहेको छ, अर्थात् 3 सेक्सनमा यो एक्सटेन्ड गर्न सकिन्छ। सो लेट्स ओपन इट। एकदम यसपालि चाहिँ मलाई प्रोडक्ट चाहिँ एकदम फ्रेस बक्समा परेको छ। यति धेरै फ्रेस चाहिँ मैले अझसम्म कुनै पनि बक्स चाहिँ दिएको थिएन त्राजबाट। सो लेट्स ओपन इट। ओके, ओ सरी। सो लुक्स प्रोडक्ट चाहिँ एकदमै प्रमिसिङ जस्तो देखेको छ, जस्तो इमेजमा छ त्यस्तै देखिएको छ। यो चाहिँ होल्डर हो जहाँ चाहिँ तपाईँले मोबाइललाई माउन्ट गर्न सक्नुहुन्छ वा फेरि मोबाइललाई अड्याउन सक्नुहुन्छ। यहाँ चाहिँ स्क्रु लगाउने ठाउँ छ र तपाईँले यसलाई सजिलैसँग स्क्रु गर्नु। यो जुन देख्नुहुन्छ यहाँ चाहिँ तपाईँले फ्ल्यासलाई अड्याउन सक्नुहुन्छ, जसले गर्दा फ्ल्यासलाई होस् वा फेरि तपाईँको माइकलाई होस् यहाँ अड्याउन सक्नुहुन्छ। यसरी लगाएर भर्टिकल गर्न सक्नुहुन्छ भने यसरी लगाएर यसलाई होरिजेन्टल गर्न सक्नुहुन्छ। सो यसलाई चाहिँ एकछिनलाई साइडमा राख्नु। यसमा रहेको छ यो हाम्रो ट्राइपोड। तपाईँ देख्न सक्नुहुन्छ यो ट्राइपोड एकदम धेरै कम्प्याक्ट रहेको छ यसरी, र हामी यसलाई चाहिँ एक्सटेन्ड गर्न सक्छौँ। सो लेट मी फाइन्ड हाउ आई क्यान। तपाईँ देख्न सक्नुहुन्छ यो यसरी तपाईँले आफूलाई आवश्यकता परे अनुसार यसलाई चाहिँ फोल्ड गर्न सक्नुहुन्छ यसरी पनि, यसरी। र अब यसलाई हामी खोल्छौँ। सो तपाईँ देख्न सक्नुहुन्छ यो सरी यो ट्राइपोडको रूपमा यसरी युज गर्न सक्नुहुन्छ। यसरी ट्राइपोडको रूपमा युज गर्न सक्नुहुन्छ भने यसलाई तपाईँले एक्सटेन्ड पनि गर्न सक्नुहुन्छ। मेबी लेट मी ओके 1 स्टेप 2 स्टेप आई होप 3 स्टेप पनि हुनुपर्छ यसको। वेट 3 स्टेप हो यस्तो मान्छे त। आई होप यहाँबाट 3 स्टेप, यस 3 स्टेप हो यो। तपाईँले एक्सटेन्ड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्क्रु र यहाँ चाहिँ तपाईँले यसलाई माउन्ट गर्न सक्नुहुन्छ यसरी। चाहिँ तपाईँ यसलाई माउन्ट गर्न सक्नुहुन्छ।
यो भयो यसरी। अब तपाईँले यसलाई एज अ सेल्फी स्टिक पनि युज गर्न सक्नुहुन्छ र एज यसलाई तपाईँले ट्राइपोड पनि युज गर्न सक्नुहुन्छ। र यसको यो जुन देख्दै हुनुहुन्छ यो बाग जसले गर्दा यो एकदमै धेरै ग्रिपी हुन्छ क्या, यसलाई एकदम दाँच र एकदमै धेरै प्रिमियम टाइपको फिल भइरहेको छ। यो चिप जस्तो पनि फिल भएको छैन। jmary लेखिएको छ यसको कम्पनीको नाम हो। सो यसरी एडजस्ट गरेर तपाईँले यसलाई चलाउन सक्नुहुन्छ वा युज गर्न सक्नुहुन्छ। यो चाहिँ सेल्फी कुरा गर्दा चाहिँ यसलाई चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ यसरी, जसले गर्दा यो अझ धेरै राम्रो देखिन्छ। र यो कम्प्याक्ट छ, एकदमै चिटिक्क परेको, जसले हातमा चाहिँ राख्दा सजिलो हुन्छ र सजिलोसँग तपाईँको ब्यागहरूमा पनि यो इजिली अटाउँछ, जसले गर्दा यो एकदम राम्रो छ। र यदि तपाईँलाई नर्मली सामान्य घरमा बसेर रिल्सहरू टिकटकहरू बनाउँछ भने पनि यसले चाहिँ एकदमै धेरै सपोर्ट गर्छ। यो एकदमै धेरै राम्रो रहेको छ र एकदमै यो स्टडी पनि छ। जस्तो यो तपाईँको एक्चुअली यसको स्क्रुलाई टाइट गरिदिनु भएपछि यो एकदमै स्टडी हुन पुग्दछ। तपाईँले देख्न सक्नुहुन्छ यसरी तपाईँले टेबल राखिसकेपछि यसको जुन यो एरियामा रबरहरू रहेको छ, एकदम तपाईँले देखिन्छ यो एरियामा रबरहरू रहेको छ। यो रबरले पनि यसलाई एकदमै धेरै स्टडी गराउँछ जुन ठाउँ तपाईँले यसलाई राख्नुहुन्छ। सो तपाईँले देख्नु भइसक्यो यो कति राम्रो प्रोडक्ट छ र मलाई चाहिँ एकदमै धेरै मन पर्यो। आई एम सेटिस्फाइड विथ द प्रोडक्ट। तपाईँलाई कस्तो लाग्यो त यो भिडियो र यो प्रोडक्ट? तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला र मन पर्यो भने यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेट्छु अर्को कुनै भिडियोमा।